ब्याक। त लास्ट क्लासमा रिलेभेन्ट कस्टिङको सबै प्र्याक्टिकल प्रब्लम हामी सबै सकिसकेका थियौँ हैन। थ्योरी बाँकी थियो, त्यो थ्योरी पनि सरसर्ती डिस्कस गरिहालौँ। ल आउनुहोस् त। Cost may be classified in variety of ways according to their nature and information needs of the management explain। मतलब कस्टलाई के कसरी क्लासिफाई गर्न सकिन्छ बताउनुस्। What is the cost analysis? How is it useful for decision making? त कस्टहरू विभिन्न खालका विभिन्न क्राइटेरिया अनुसार कस्टलाई क्लासिफाई गर्न मिल्छ र यति हुन् भनेर यसो चाहिँ लेखिदियो भयो। तर सम्झन सजिलो होस् भनेर यसरी मैले बनाइदिएको छु। त यी तपाईहरुलाई थाहा भने एक लाइन दुई लाइन लेख्न सकिहाल्नुहुन्छ। कस्ट क्लासिफिकेसन बेसिस टाइमको आधारमा करेन्ट हिस्टोरिकल प्रिडिटरमाइन। अब यो त बुझिहाल्नु। भेरिएबिलिटी यो पनि थाहा छ, फिक्स भेरिएबल सेमी भेरिएबल, एलिमेन्ट बेस, मेटेरियल लेबर एक्सपेन्स त्यो पनि थाहा छ हैन। तपाईको कुनै पनि फिजिकल इनपुट निडेड टु प्रोड्युस द प्रोडक्ट, मेटेरियल लेबर भनेको ह्युमन रिसोर्सको खर्च, एक्सपेन्स भनेको अदर देन मेटेरियल लेबर। रिलेसनशिप बेस्ड मतलब आउटपुट बेस्ड, आउटपुटको रिलेसन अनुसार बढ्ने घट्ने खर्च, डाइरेक्ट इन्डाइरेक्ट यी कुराहरू। फंक्सन प्रोडक्सन एडमिन सेलिङ यो पनि बुझ्नु भएकै छ। अनि कन्ट्रोलेबिलिटी बेस, कन्ट्रोलेबल एन्ड नन कन्ट्रोलेबल, यो चाहिँ कुनै अथोरिटीको हिसाबमा एउटा पर्टिकुलर अथोरिटी लेभलको लागि कुनै कस्ट कन्ट्रोलेबल हुन सक्छ भने त्यही अथोरिटीको लागि अर्को कुनै कस्ट अनकन्ट्रोलेबल हुन सक्छ। जस्तै भनौँ फ्याक्ट्री लेभलमा फ्याक्ट्री म्यानेजरको लागि फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्रीमा स्टाफहरूको जुन स्यालेरी हो त्यो सबै कन्ट्रोलेबल हुने भयो भने एडमिनमा या जनरल म्यानेजरलाई के कति पैसा दिने भन्ने कुरा चाहिँ फ्याक्ट्री म्यानेजरले कन्ट्रोल गर्न सक्दैन। या एडमिन लेभलमा के कति खर्च हुन्छन् त्यो खर्चहरू आर अनकन्ट्रोलेबल एट फ्याक्ट्री लेभल म्यानेजमेन्ट, वेयरएज फर एडमिन लेभल तपाईको चाहिँ नि फ्याक्ट्री लेभलमा जे खर्च हुन्छन् दोज आर अनकन्ट्रोलेबल एडमिन लेभल। त एउटा लेभल अफ अथोरिटीको हिसाबमा कन्ट्रोलेबल अनकन्ट्रोलेबल भन्ने कुरा रहन्छ। कन्ट्रोलेबल फर डिपार्टमेन्ट, फर वान डिपार्टमेन्ट इज अनकन्ट्रोलेबल फर एनदर डिपार्टमेन्ट। यही कुरा हो। यो पार्ट डिपार्टमेन्ट या अथोरिटी लेभलको हिसाबले यो कस्टलाई क्लासिफाई गर्ने हो है। तपाईको चाहिँ नि यो अथोरिटी लेभल अथवा चाहिँ कुनै डिपार्टमेन्टको एंगलले यो खर्च हेरिन्छ। हामी कुनै खर्च डिपार्टमेन्टको लागि कन्ट्रोलेबल हुन सक्छ, कुनैलाई नहुन सक्छ हैन। ल अर्को नर्मलिटी बेस, नर्मल एक्सपेक्टेड कस्ट, नर्मल सिनेरियोमा नर्मल सिचुएसनमा लाग्ने खर्च, अनुमानित खर्च। एबनर्मल अदर देन नर्मल या कस्ट एबोभ नर्मल इज नोन एज एबनर्मल, यो त थाहै छ। अनि एट्रिब्युटेबल बेस्ड प्रोडक्ट कस्ट र पिरियड अफ कस्ट। प्रोडक्ट कस्ट मतलब क्लोजिङ स्टकको भ्यालुएसनमा पर्ने कस्टहरू या भनौँ स्टकको भ्यालुएसनमा पर्ने कस्टहरू, दोज आर प्रोडक्ट कस्ट। दोज हु डु नट form the part of the valuation of stock, those are periodic costs, those are charged against the profit against that period and in that period यी कुराहरू सबै छन्। यो कुराहरू पनि मार्जिनल र एब्जर्प्सनमा यी कुराहरू पनि भएको थिए हैन। प्रोडक्ट कस्ट, पिरियड कस्ट भन्ने कुराहरू के थिए भन्ने कुरा। डिसिजन मेकिङ बेस्ड रिलेभेन्ट इररिलेभेन्ट यो त भइहाल्यो। रिलेभेन्ट कस्ट व्हिच इज रिलेभेन्ट टु डिसिजन मेकिङ, व्हिच आर नट रिलेभेन्ट इन डिसिजन मेकिङ आर इररिलेभेन्ट कस्ट। रिलेभेन्ट सधैँ तीन चीज हुन्छन्, फ्युचर भेरिएबल कस्ट, एभोइडेबल फिक्स कस्ट एन्ड अपर्च्युनिटी कस्ट। जबकि इररिलेभेन्ट कस्ट भनेको चाहिँ सङ्क कस्ट, अनएभोइडेबल कस्ट, अनएभोइडेबल कमिटेड कस्ट र या पोर्सन फिक्स कस्ट, यी कुराहरू पनि भएको थियो हैन। यी सबै कुरो भइसकेको छ। कज एन्ड इफेक्ट बेस, इन्जिनियर्ड कस्ट र डिस्क्रिसनरी कस्ट। कज एन्ड इफेक्टको मतलब के हालेदेखि के हुने भन्ने कुराहरू। जस्तै इन्जिनियर्डमा के हुन्छ भन्दाखेरि जस्तै तपाईको 100 केजी र मेटेरियल हालेदेखि चाहिँ ल भनौँ 20 युनिट्स अफ फिनिश प्रोडक्ट निस्किने हैन। या भनौँ 100 केजी हालेदेखि यति लस भएर यति युनिट निस्किने, एउटा केही स्ट्यान्डर्ड भन्न सकिन्छ क्या। मेटेरियलहरू डाइरेक्ट लेबर के कति लाग्ने हो, मेटेरियल के कति लाग्ने हो, यस्ता कस्टहरू दोज आर इन्जिनियर्ड कस्ट हैन। भनेको इन्जिनियर्ड कस्ट मतलब स्ट्यान्डर्ड मेटेरियल पर केजी, मेटेरियल्स स्ट्यान्डर्ड मेटेरियल केजी पर युनिट पर फिनिश गुड्स अथवा स्ट्यान्डर्ड लेबर आवर्स पर फिनिश गुड्स हैन। हरेक एक फिनिश गुड्स बनाउनलाई कति र मेटेरियल हाल्नुपर्छ, कति लेबर कस्ट हाल्नुपर्छ। इन्जिनियर्ड कस्ट पहिले तोकिएको, पहिले तय भएको कस्टहरू, दोज आर इन्जिनियर्ड कस्ट। कज एन्ड इफेक्ट मतलब यति हाले यति आउने या यति हाल्नुको लागि यति हाल्नुपर्ने, यति पाउनुलाई यति हाल्नुपर्ने, यस्तो के। कज एन्ड इफेक्ट मतलब डाइरेक्ट रिलेसनशिप विथ आउटपुट, दोज कस्ट व्हिच हेभ डाइरेक्ट रिलेसनशिप विथ आउटपुट इज नोन एज इन्जिनियर्ड कस्ट। इक्जाम्पल यिनै कुराहरू लेख्न सक्नुहुन्छ। डिस्क्रिसनरी मतलब डिस्क्रिसनरीको अर्थ
म्यानेजमेन्टको डिस्क्रिसनमा गर्न मिल्ने कस्ट, अप्सनल कस्ट हैन, सिधा डिस्क्रिसनरी मतलब त्यही हो। त त्यो भनेको चाहिँ एकदम जरुरी छैन कि गर्नै, तर म्यानेजमेन्टले चाह्यो भनेदेखि गर्न सकिने, के एडभान्टेज डेफिनेटली के एडभान्टेज होस् भन्नलाई नै गर्ला। जस्तै एडभर्टाइजिङ कस्ट, एडभर्टाइजमेन्ट गर्नै पर्छ भन्ने जरुरी हुँदैन, तर एडभर्टाइजमेन्ट गर्दा बढी सेल होला यी कुराहरूले नै गर्ने हो, कुनै एक्स्ट्रा एडभान्टेज आउँछ भनेर गर्ने हो, तर नगरे पनि हुन्छ। त डिस्क्रिसनरीको मतलब म्यानेजमेन्टको चाहनामा या म्यानेजमेन्टको डिस्क्रिसनमा गर्न मिल्ने कस्टहरू, एडभर्टाइजमेन्ट, पब्लिक रिलेसनका खर्चहरू, सेल्स प्रमोसनका खर्चहरू हैन, डोनेसनहरू, दिज आर अल डिस्क्रिसनरी कस्ट हैन। त यी दिज आर ती कुराहरू भयो। कज एन्ड इफेक्ट, यसको कुनै यति खर्च गरेर यो हुन्छ त्यो डाइरेक्ट इफेक्ट चाहिँ हुँदैन। त ओभरअल डेफिनेटली केही न केही छाप त छोड्ला, तर एकदम कज एन्ड इफेक्ट यो गरे यति नै हुन्छ, यो गरे यति नै हुन्छ भन्ने कस्टहरू चाहिँ हुँदैन यो कुराहरू। त यो भइहाल्यो। पेमेन्ट बेस, एक्सप्लिसिट जसमा क्यास आउटफ्लो हुन्छ, इम्प्लिसिट जसमा क्यास आउटफ्लो हुँदैन। एक्सप्लिसिट कस्ट मतलब जसमा क्यासको खर्च पेमेन्ट तिर्नै पर्ने हुन्छ, इम्प्लिसिट भनेको नोसनल कस्ट, इम्प्युटेड कस्ट, अपर्च्युनिटी कस्ट हैन, इकोनोमिक कस्ट, सबै कुरा धेरै कुराहरू छन्। इम्प्लिसिट मतलब विच डु नट इन्भल्भ क्यास आउटले, तर पनि खर्चहरू छन्, जस्तै अपर्च्युनिटी कस्ट हुनसक्छ जसमा पैसा त गएन तर पैसा कुनै सेक्रिफाइस भइरहेछ, कुनै बेनिफिट फर्गन भइरहेछ भने दज आर इम्प्लिसिट कस्ट। नोसनल कस्ट हुनसक्छ, आफ्नो घरमा बिजनेस राख्नु भएको छ भनेदेखि त्यो बिजनेस नराखेको भए त अदरवाइज रेन्ट आउँथ्यो, अपर्च्युनिटी कस्ट उभिरहेछ हैन। यसरी नै आफ्नो पैसा बिजनेसमा लगानी गर्नु भएको छ भने ब्याङ्कमा राखेको भए पैसा ब्याज आउँथ्यो, अब त्यहाँ बिजनेसमा लगानी गर्दा केही पनि आइरहेको छैन भन्दाखेरि नोसनल इन्ट्रेस्ट या तपाईँले आफ्नो समय दिनुभएको छ, नोसनल स्यालेरी, दिज आर अल इक्जाम्पल अफ इम्प्लिसिट कस्ट हैन। इम्प्युटेड कस्ट पनि भनिन्छ यसलाई। त पेमेन्ट बेस्ड, पेमेन्ट जसको गरिन्छ एक्सप्लिसिट, जसको गरिँदैन इम्प्लिसिट, ती कुराहरू भइहाल्यो। त्यसरी यी क्याटेगोरीका तपाईँले याद राख्नुहोस्, विभिन्न क्याटेगोरी सम्झनलाई पनि सजिलो भयो। 1 2 3 4 तल राखिदिएको छु, 1 2 3 4 यता 2 यता 1 सम्झिहाल्नुहुन्छ, सम्झनु सजिलै भइहाल्यो। ठिक हो। 10 11 वटा तरिकाले कस्टको क्लासिफिकेसन गर्ने र 1 1 2 2 लाइन लेख्यो भने भइहाल्यो। सो सरस्वती यसले ओके भइहाल्यो। 2 मा explain the concept of relevancy of cost in the context of decision making। त रिलेभेन्सी अफ कस्ट मतलब रिलेभेन्ट कस्ट भने के हो, कस्ता कस्ता कस्टहरू, रिलेभेन्ट कस्ट यिनै कुराहरू। एक्सप्लेन द कन्सेप्ट अफ रिलेभेन्सी अफ कस्ट बाई साइटिङ 3 एक्जाम्पल्स अफ इच अफ रिलेभेन्ट कस्ट एन्ड नन रिलेभेन्ट कस्ट। यो सबै एक्जाममा यसरी क्वेसन विभिन्न तरिकाले सोधेको क्वेसनहरू हो। ठिक छ। रिलेभेन्ट कस्ट द्याट इन्फ्लुएन्सेस अ डिसिजन, द्याट डज नट इन्फ्लुएन्स अ डिसिजन। इरिलेभेन्ट कस्ट द्याट इज डिफ्रेन्ट इन डिफ्रेन्ट कोर्स अफ एक्सन अल्टरनेटिभ। त कहिलेकाहीँ मल्टिपल अल्टरनेटिभमा दुइटैमा फरक फरक यो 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 तरिकाले पनि सोचेर लेख्नु पर्यो नि त। रिलेभेन्ट कस्ट एउटा त डिसिजनलाई इन्फ्लुएन्स गर्ने अभियसली भइहाल्यो त। अर्को दुईवटा अल्टरनेटिभ छ भने दुईटै अल्टरनेटिभमा फरक फरक कस्ट हुनु पर्यो। फ्युचर कस्ट र दुईटै सेम छ भने फेरि इभन त्यहाँ सेम इन अल अल्टरनेटिभ हेर्नुहोस् है, फ्युचर कस्ट हो तर सेम इन अल अल्टरनेटिभ भने इरिलेभेन्ट कस्ट भइहाल्छ फेरि। यो सङ्क कस्ट त इरिलेभेन्ट हुन्छ त्यो मतलबै भएन, जेसुकै होस्, तर सेम इन फ्युचर हैन। इभन दो द कस्ट इज फ्युचर नेचर, फ्युचरमा इन्कर्ड हुने कस्ट पनि दुईटै अल्टरनेटिभमा सेम छ भने इरिलेभेन्ट भयो। त्यो कस्ट राखे पनि त्यही डिसिजन हो, नराखे पनि त्यही डिसिजन हो, सेम इन अल अल्टरनेटिभ। त्यो हिसाबले सोचेको क्या, बिट्विन द अल्टरनेटिभको एङ्गलले लेखेको त्यो लाइनलाई, यो पनि बिट्विन द अल्टरनेटिभको लाइनले लेखेको। द्याट इज एभोइडेबल इफ अल्टरनेटिभ इज रिजेक्टेड। अब यो त कुनै एउटा अल्टरनेटिभलाई मात्रै इभ्यालुएसन गर्दा पनि हुने भयो। द्याट इज एभोइडेबल इफ एन अल्टरनेटिभ इज रिजेक्टेड, अनएभोइडेबल इभन इफ एन अल्टरनेटिभ इज नट एक्सेप्टेड। द्याट इज फ्युचर नेचर हुनु पर्यो। इज अ पास्ट अर फ्युचर नेचर। फ्युचर नेचरको त अघि मैले भनिहालेँ, पास्ट नेचर पनि हुनसक्छ, फ्युचर नेचरको पनि हुनसक्छ। फ्युचर कमिटेड फिक्स कस्टहरू हुनसक्छ नि त। रेन्ट जसै तिर्नुपर्छ फ्युचरमा इन्कम हुने हो, तर जसै तिर्नुपर्छ रिलेभेन्ट भइहाल्यो। तर एउटा छ सर फ्युचर कस्ट हो तर दुईटै अप्सनमा सेम हो भने पनि रिलेभेन्ट भइहाल्यो। सिधा सिधा रिलेभेन्टको मतलब डिसिजन मेकिङमा जसले तपाईँलाई फरक पार्छ या भनौँ त्यो कस्ट कन्सिडर गर्नुपर्छ, दोज आर रिलेभेन्ट। जसले त्यो कस्ट राखे पनि नराखे पनि केही फरक पर्दैन, दोज आर इरिलेभेन्ट। त रिलेभेन्ट हुनको लागि कस्ट फ्युचर नेचरको हुनु पर्यो, एभोइडेबल नेचरको हुनु पर्यो, कस्ट टु बी इन्कर्ड हुनु पर्यो, र मल्टिपल अल्टरनेटिभ हो भने फरक फरक हुनु पर्यो। रिलेभेन्ट त्यही भयो। इरिलेभेन्ट हो भनेदेखि चाहिँ एउटा त सङ्क भयो, पास्ट कस्ट भयो, इभन फ्युचर कस्ट भयो भने सेम इन डिफ्रेन्ट अल्टरनेटिभ भयो भने इरिलेभेन्ट भयो। कमिटेड फिक्स कस्टहरू पनि इरिलेभेन्ट भइहाल्यो होइन ती कुराहरू।
एक्जाम्पलहरू यही नै भए। फलोइङ कस्ट आर अलवेज रिलेभेन्ट, फ्युचर, एभोइडेबल, अपर्च्युनिटी कस्ट, जब कि यहाँ सङ्क, एभोइडेबल र एब्जर्भ, यो तीनटा पार्ट त मैले पहिले पनि भनिसकेको थिएँ। त्यही कुरा हो, त्यही कुरा लेख्ने हो। त अर्को छ कन्सेप्ट अफ अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट मतलब भ्यालु सेक्रिफाइस, भ्यालु फरगन, बेनिफिट फरगन इफ द्याट अल्टरनेटिभ इज एक्सेप्टेड। त्यो अल्टरनेटिभ गर्दाखेरि अन्त केही गुमिरहेछ, केही फरगन भइरहेछ भने द्याट इज अपर्च्युनिटी कस्ट। इट इज द इन्कम फरगन अर बेनिफिट सेक्रिफाइस बिकज अफ प्रपोजल। एउटा कुरा यसरी लाइन लेखियो यो पार्टलाई, यस्तो त धेरै कुरो क्वेसन गरियो। अपर्च्युनिटी कस्ट आर युज ओन्ली फर डिसिजन मेकिङ एन्ड नट फर एकाउन्टिङ। अब यो अर्कै लाइन हो क्या, यो चाहिँ कि डिसिजन मेकिङको लागि मात्रै युज गरिन्छ, रेकर्डिङमा यो आउँदैन भन्नुको अर्थ। रेकर्डिङमा त कसरी आओस् त नि, डबल इन्ट्री पासै हुन सक्दैन। नट फर एकाउन्टिङको अर्थ जस्तै भनौँ नोसनल रेन्ट हो, त कुनै पनि बिजनेस गरौँ कि नगरौँ भन्दाखेरि त ल ठिक छ, रेन्ट जुन अदरवाइज डुब्छ त्यो पनि हालेर तपाईँले बिजनेस इभ्यालुएसन गर्नु होला, यो बिजनेस खोल्न ठिक छ कि छैन। जस्तै तपाईँको आफ्नै घरमा मैले यो पर्टिकुलर व्यापार गरौँ कि नगरौँ भनेर हेर्दाखेरि सेल्स रेभेन्यू माइनस सबै रिलेभेन्ट कस्ट गर्ने बेलामा अपर्च्युनिटी कस्ट पनि आउँछ अभियसली। तर वान्स तपाईँले डिसाइड गर्नुभयो कि यहाँ बिजनेस खोल्न ठिक छ, त्यसपछि तपाईँले जब एकाउन्टिङ गर्न थाल्नुहुन्छ नि, त्यतिखेर त्यो नोसनल रेन्टको एकाउन्टिङ गर्नु सकिँदैन। के इन्ट्री हान्ने त नि होइन, खर्च डेबिट भन्नुहुन्छ, टु खै के कसलाई दिने हो त्यो होइन, आफैले आफैलाई दिने भन्ने त हुँदैन, पर्सन गिभ एन्ड टेक या टु हुनु पऱ्यो। त त्यो हिसाबले चाहिँ अब नोसनल रेटको एकाउन्टिङ गरिँदैन क्या है। नोसनल रेन्टहरू नोसनल जस्तो मतलब अपर्च्युनिटी कस्टको एकाउन्टिङ हुन सक्दैन, डबल इन्ट्री पास हुन सक्दैन भन्ने कुरा हो। त यहाँ नट फर एकाउन्टिङ त्यो पार्टले लेखेको यो पार्ट। अपर्च्युनिटी कस्ट इज थट ड्युरिङ इभ्यालुएसन अफ अफर। अघि त्यही इभ्यालुएसन अफ अफर गर्ने बेला सोच्ने हो, इफ देयर इज अल्टरनेटिभ युज अफ द रिसोर्स एन्ड द रिसोर्स इज स्केर्स द अपर्च्युनिटी कस्ट एक्जिस्ट। एकदम रिसोर्स एकदमै लिमिटेड छ। जस्तै हामी यस्ता धेरै इक्जाम्पल हेऱ्यौँ, जस्तै डाइरेक्ट लेबर छ, बिजी छ भनेदेखि अनि त्यता ल्याउँदाखेरि चाहिँ अपर्च्युनिटी कस्टको कुरा आयो नि त होइन। मेटेरियल छ तर स्केयर छ भनेपछि अपर्च्युनिटी कस्टको कुरा आयो नि त होइन। त एकदम लिमिटेड रिसोर्सेस छ भने अपर्च्युनिटी कस्टको कुरा उठ्छ भन्ने कुरा यो अर्को पार्टले लेखेको फेरि। ठिक हो। अब अर्को चाहिँ नि बिजनेस सुरु गर्नाले एउटा सेक्रिफाइस हुन्छ, मेरो स्यालेरी गुम्छ, यो कुराहरू हुन्छ भन्ने कुरा यो पार्ट भयो। यो फर्स्टमा बिकज अफ प्रपोजलको कारणले मेरो स्यालेरी गुम्दैछ, सर यो बिजनेस खोल्नको कारणले मैले अन्त तलब पाउँथेँ त्यो गुम्दैछ भने त्यहाँ चाहिँ अब तपाईँको टाइमिङ जे भए पनि त लिमिटेड छ नि त। टाइमिङ त त्यही हो, यहाँ गर्नुहुन्छ भने त्यहाँ छोड्नुपर्छ, त अपर्च्युनिटी कस्टको कुरा आयो। मेटेरियल के चाहिँ लिमिटेड छ, लेबर तपाईँको चाहिँ लिमिटेड छ, यहाँ युज गर्नुहुन्छ भने अन्त युज गर्न पाउनुहुन्न, त बेनिफिट फरगन त्यो कुराले। ठिकको कुरा। त यो रिसोर्स स्केयर्स हुँदाखेरि मात्रै कुराहरू आउँछ अपर्च्युनिटी कस्टको कुरा। यो फरगन हो, यो कुराहरू रेकर्डिङमा आउँदैन, डिसिजन मेकिङमा मात्रै आउँछ, इभ्यालुएसन गर्ने बेला सोचिन्छ। यी पार्टहरू यसरी लेख्छ। एक्जाम्पल, इफ अ फर्म हेज अब्सोल्युट स्टक which could be scrapped, the opportunity cost of that material to be used in some effort will be NRV lost by not scrapping. त्यो स्क्रैप नगर्दाखेरि जे जति NRV लुज हुन्छ that is opportunity cost, त्यो चिज चार्ज गर्नुस्। If a firm has skilled labor already working at full capacity and the same skilled labor is required on a prospective contract, the opportunity cost of that labor is the contribution lost on the existing job. यो कुराहरु त धेरै नै भएको छ। एक्जाम्पल दिनुस् एउटा चाहिँ तपाईको यही अब्सोल्युट मेटेरियलको एक्जाम्पल, अर्को स्किल लेबर जुन बिजी छ त्यसको एक्जाम्पल दिए भइहाल्यो हैन। यसरी एक्जाम्पल पनि फिट गर्ने क्या दिमागमा। म यो आयो भने दुईटा एक्जाम्पल कोड गरिदिन्छु, यो पोइन्ट लेख्छु, भइहाल्यो। एकदम जोडका जोड, लाइनका लाइन याद नगर्नुहोस्, सशर्ती लिएर हिँड्नुहोस् थियोरीलाई। व्हाट डु मिन बाइ अपर्च्युनिटी गेन रिलेभेन्ट बेनिफिट? यो भनेको बेनिफिट एचिभ ड्यू टु अफर भनिएको थियो नि, त्यही पार्ट हो। बेनिफिट लस ड्यू टु अफर, अपर्च्युनिटी लस भइहाल्यो। बेनिफिट एचिभड, जस्तै अफरको कारणले बल्क डिस्काउन्ट पाउने कुरा थियो। बल्क डिस्काउन्ट पाउनुहुन्छ सबै रेगुलर प्रोडक्सनको लागि युज हुने मेटेरियलमा पनि। या भनौँ अफर एक्सेप्ट गर्नाले टक्सिक जुन मेटेरियल अदरवाइज रिमुभ गर्नु थियो त्यसको कस्ट बच्यो, त्यो कुराहरू पनि आयो हैन। त दिज आर अल। त्यसरी नै तपाईको हैन ती कुराहरू लेख्न मिल्यो। अपर्च्युनिटी गेन इज द इन्सिडेन्टल इन्डाइरेक्ट बेनिफिट एचिभ ड्यू टु एक्सेप्टेन्स अफ अफर प्रपोजल। Example, if order is accepted, higher bulk quantities of raw material to be purchased and supplier will provide the higher discount in all purchased quantities. If offer is accepted, certain material which otherwise have to be disposed of by incurring disposal costs can be saved. There is a benefit of saving in disposal cost. Toxic material मा चाहिँ यो कुराहरू हुन सक्छ हैन। Saving in removal of
टक्सिक मेटेरियल। त एउटा लेखिदिनु सरको चाहिँ बल्क क्वान्टिटी हुँदाखेरि चाहिँ डिस्काउन्ट हुन्छ, हायर डिस्काउन्ट इन अल पर्चेज क्वान्टिटी यो पनि हुन्छ भनेर। इन्सिडेन्टल इन्डाइरेक्ट बेनिफिट एचिभ ड्यू टु एक्सेप्टेन्स अफ अफर। ओके, सङ्क कस्ट आर इररिलेभेन्ट फर डिसिजन मेकिङ बट इररिलेभेन्ट कस्ट आर नट सङ्क कस्ट। अब कस्तो हुन्छ भने इररिलेभेन्ट कस्ट भित्र सङ्क कस्ट हो। इररिलेभेन्ट कस्ट खालि सङ्क मात्रै हुन्छ नभन्नुहोस्, इभन सङ्क भनेको त पास्ट कस्ट हो, जुन डुबिसकेका कस्ट हो, तपाईको अलरेडी इन्कर भइसकेको कस्ट हो, चाहे त्यो भेरिएबल होस् चाहे त्यो फिक्स्ड होस्। त्यो सङ्क कस्टले गर्दाखेरि हाम्रो डिसिजनमा फ्युचरमा हुने डिसिजनलाई केही पनि फरक पार्दैन। फ्युचरमा लिने डिसिजन अब फ्युचर कस्टलाई सोचेर हेर्नुहोस् कि अब पास्टमा के गरे सब भुल्नु छोड्नुहोस् हैन। त सङ्क कस्ट त कहिल्यै रिलेभेन्ट हुने भएन डिसिजन मेकिङमा। तर इट डजन्ट मिन कि सबै इररिलेभेन्ट कस्ट फेरि सङ्कै हुन् भन्न नि भएन, किनकि इररिलेभेन्ट कस्टमा त इभन फ्युचर कस्ट जुन कमिटेड हो, जस्तै फ्युचर फिक्स कस्टहरू जुन कमिटेड हो त्यो इररिलेभेन्ट हुन्छ जस्तै तिर्नुपर्ने हिसाबले, तर सङ्क भइरहेको हुँदैन। दोस्रो, फ्युचर कस्ट हो कमिटेड होइन सर, फ्युचर कस्ट हो कुनै कमिटेड होइन, तर दुईटा अल्टरनेटिभको इभ्यालुएसन चलिरहेको छ सर। डिसिजन मेकिङ दुईटा अल्टरनेटिभ बिच छ र दुईटै अल्टरनेटिभ बिचमा त्यो कस्ट सेम छ भने, कमिटेड कस्ट होइन दुईटैमा सेम लाग्ने कस्ट छ भने पनि स्टिल द्याट कस्ट विल बिकम इररिलेभेन्ट। द्याट डजन्ट मिन द्याट कस्ट इज सङ्क कस्ट हैन। त्यो कुराहरू लेख्नु पर्ला के। त तपाईले सङ्क कस्टलाई पहिला डिफाइन गर्नु पर्यो, पास्ट कस्ट हो, त्यसपछि त्यो डिसिजन मेकिङमा डेफिनेटली त्यसले फरक पार्दैन। तर इट डजन्ट मिन कि इररिलेभेन्ट कस्ट सबै सङ्क हुन्, किनकि देयर आर भेरियस टाइप अफ इररिलेभेन्ट कस्ट अदर देन सङ्क कस्ट एचआर एज अन्डर भनेर ती इररिलेभेन्ट कस्टको क्याटेगोरीहरू तपाईँले डिफाइन गरिदिनु पर्ला हैन। त्यति नै हो कुरा। त हेर्नुहोस्, sunk cost is historical cost incurred in the past. In other words, it's the cost of resource already acquired. Further future decisions in respect of these resources will not be affected by it. Okay, for example, book value of machinery, original cost of material already purchased, cost already incurred for the project etc. सबै area थियो नि त हामीले already incurred. चाहे त्यो variable होस्, variable or fixed हैन, जेसुकै होस्, cost already incurred, book value of machinery केही मतलब थिएन, book value original cost of material केही मतलब थिएन. Hence, some costs are irrelevant in decision making. Irrelevant costs are costs which are not relevant for decision making. There are other irrelevant costs along with some costs which are not relevant for decision making as on. के त भन्दाखेरि future cost same in different alternative. त्यो मैले बताइहालेँ. Between the alternative को decision छ, चोइस गर्दै हुनुहुन्छ र एउटा यस्तो cost छ, future cost हो, तर सबैमा सेम छ. हैन? त्यो कुनै कमिटेड हैन, अनएभोइडेबल हैन के. एउटा पर्टिकुलर अप्सन मात्रै चुज गर्ने हो नि त एभोइडेबल भयो, तर दुईटै अप्सन बीचको अल्टरनेटिभमा चाहिँ इररिलेभेन्ट भइदियो, किनकि यो गरे पनि त्यति नै लाग्छ, उ गरे पनि त्यति नै लाग्छ हैन त. एक्जाम्पल सेम मेटेरियल कस्ट इन डिफरेन्ट अल्टरनेटिभ, एउटा एक्जाम्पल दुईटै अल्टरनेटिभमा सेम मेटेरियल कस्ट लाग्छ भने भनेदेखि इररिलेभेन्ट भयो. फ्युचर एपोर्सन फिक्स कस्ट, एब्जर्ब फिक्स कस्ट, यो पनि फ्युचर कस्ट हो नि, तर एपोर्सन हो सर, फ्युचरमा लाग्छ तर त्यसको एउटा कुनै रिकभरी रेटको आधारमा तपाईले रिकभर गर्दै हुनुहुन्छ. टोटालिटीमा जसै लाग्छ सर, टोटल अनएभोइडेबल हैन. एब्जर्ब यो भनेको त अनएभोइडेबल, फ्युचर अनएभोइडेबल, फिक्स कस्ट यी सबै कमिटेड कस्ट, अनएभोइडेबल, कमिटेड यी सबै यसरी ठीक. त इररिलेभेन्ट कस्ट र सङ्क कस्ट बीचको थोरै इररिलेभेन्ट कस्ट भित्र सङ्क कस्ट पर्ने हो. इररिलेभेन्ट अरु पनि हुन्छ हैन, किनकि यहाँनिर हेरौँ न, इररिलेभेन्ट लेख्ने बेला मैले यहाँनिर के लेखेको छु, सङ्क कस्ट प्लस यी दुईटा पनि त छ नि त, यही त कुरा हो. यो सङ्क कस्ट त हो तर अरु दुईटा पनि छ नि त अरु पनि इररिलेभेन्ट हुन्, त्यति कुरा त हो नि. कमिटेड फिक्स कस्ट र डिस्क्रिसनरी फिक्स कस्ट, अब यो कुरा त भनिहाल्यो अघि. डिस्क्रिसनरी मतलब म्यानेजमेन्टको डिस्क्रिसनको आधारमा इन्कर गर्न मिल्ने कस्टहरू, एभोइडेबल कस्टहरू हैन. आई कुड एभोइड दिस, म्यानेजमेन्टले चाहेमा गर्न मिल्ने, अदरवाइज नचाहेमा नगर्ने हैन. तर कमिटेड भनेको चाहिँ यो गर्नै पर्छ, म्यानेजमेन्टले चाहोस् नचाहोस् त्यो लाग्छ हैन. एक्जिस्टिङ रेन्टहरू या जुन अलरेडी तपाईले स्यालेरी तपाईको पर्मानेन्ट स्टाफको स्यालेरीहरूका कुराहरू, दिज आर अल कमिटेड फिक्स कस्ट. जबकि डिस्क्रिसनरी कुनै एक्स्ट्रा तपाईको चाहिँ सुपरभाइजर राख्ने कुरा हुन सक्छ, एडभर्टाइजमेन्ट गर्ने कुरा हुन सक्छ, पब्लिक रिलेसनमा केही खर्च गर्ने कुराहरू हुन सक्छ हैन. तर एउटा कुनै एभोइडेबल बेसिकली वान्स. तर तपाईले डिस्क्रिसनरी पनि जब तपाईले खर्च गर्दिनु भयो, खर्च गरिसकेपछि पहिला डिस्क्रिसन थियो, अब डिस्क्रिसन थियो तर खर्च गरिदिनु भयो. एउटा स्यालेरी एउटा स्टाफ राख्न सकिन्छ, एक्स्ट्रा सुपरभाइजर यसलाई राख्न सकिन्छ भन्नुभयो, राखिदिनु. राखिदिएपछि फेरि कमिटेड सुरु हुन्छ फेरि त्यही. अनि एउटा पोइन्ट पछि त्यो डिस्क्रिसनरी फेरि पछि कमिटेड हुन थाल्न सक्छ हो के. त्यो कुराहरू हेर्नु पर्यो.
ल ओके डिस्क्रिसनरी दिस कस्टहरू विच आर एभोइडेबल हो तर त्यो डिसिजन नलिनुन्जेल त्यो इन्कर नगर्नुन्जेल एभोइडेबल वान्स इन्कर गरेपछि त फेरि कमिटेड हुन थाल्छ फेरि त्यो कस्ट एन्ड इस्केपेबल आर नोन एज डिस्क्रिसनरी कस्ट दिस कस्ट आर इन्कर्ड बाई म्यानेजमेन्ट कन्सिडरिङ द फ्याक्टर लाइक इकोनोमिक इन्भाइरोमेन्ट मार्केट कम्पिटिसन एन्ड क्यान बी एभोइडेड एट द डिस्क्रिसन दे आर नट भेरिएबल कस्ट बिकज दे डु नट चेन्ज विथ भोल्युम सो आर अफन फिक्स तर यो डिस्क्रिसनरी मतलब सर एभोइडेबल यसको मतलब सर मेटेरियल लेबर बन्ने नभए अदरवाइज इन्कर नहुने यस्तो कस्ट हो त त्यसो भए त्यस्तो पनि होइन त्यो त फेरि भेरिएबल कस्ट अलग पार्ट हो डिस्क्रिसनरी मोस्टली फिक्स टाइपको एकदम एकमुष्ट इन्कर हुने त्यस्तो खालकै खर्च हुन्छ हैन जस्तै एक्जाम्पल एडभर्टाइजमेन्ट भइहाल्यो पब्लिक रिलेसनमा एक्जिक्युटिभ ट्रेनिङमा रिसर्च एन्ड डेभलपमेन्टमा गरिने खर्चहरू बेसिकली रिसर्च अब नगरे पनि हुन्छ रिसर्च एन्ड डेभलपमेन्ट रिसर्च तपाईँले अनगोइङ हो नि त तपाईँको एउटा प्रोडक्ट लन्च भए पनि इभन रिसर्च त गरिरहन सकिन्छ भयो अब जे छ भन्न सक्छ म्यानेजमेन्टले डिस्क्रिसन गर्न सक्छ तर होइन रिसर्च गरिरहौँ भनेपछि ठिक छ वान्स रिसर्च गरिरहौँ भने स्टाफ पालेपछि त फेरि त्यही कमिटेड कस्ट हुन थाल्ला फेरि तर नगरुन्जेल त डिस्क्रिसन भयो नि त तर बिल्डिङको रेन्ट बिल्डिङै नराखिकन बिजनेस गरौँ भन्न त नमिल्ला त्यो त जसै गर्नुपर्छ स्टाफै नराखिकन चाहिँ व्यवसाय गरौँ त्यो पनि नमिल्ला कतिपय स्टाफ राख्नै पर्ला होइन त्यसमा त केही कस्टहरू कमिटेड नै हुन्छ तर केही कस्ट डिस्क्रिसनरी हुन्छ एउटा सर्टेन सम टाइममा अनि तपाईँले वान्स डिसाइड गर्नुभयो कि त्यो कस्टलाई इन्कर गर्ने भनेपछि फेरि त्यो कमिटेड कस्टमा परिणत पनि केही खर्चहरू हुन थाल्न सक्छ जसै इन्कर गर्नुपर्ने खर्चहरू ओभर द पिरियड पनि हुनसक्छ त्यो कुराहरू ख्याल गर्ने द कस्ट विच क्यानट बी एभोइडेड कमिटेड अनएभोइडेबल एब्जर्भ यही भयो इन दिस कस्ट विल इन्कर एनी हाउ विदर यु एक्सेप्ट द अफर अर नट एक्जिस्टिङ रेन्ट इन्सुरेन्स अफ बिल्डिङ स्यालेरी पर्मानेन्ट लेबर इटिसी दिस कस्ट आर नट रिलेभेन्ट फर डिसिजन मेकिङ अब यो चाहिँ डिसिजन मेकिङमा रिलेभेन्ट हुने भयो यो गरम भन्ने कुराहरू होइन त्यो एभोइडेबल भयो नि ती पार्टहरू ओके कमिटेड फिक्स कस्ट भर्सेस डिस्क्रिसनरी फिक्स कस्ट कमिटेड फिक्स कस्ट दिज आर फिक्स कस्ट द्याट अराइज फ्रम द पोसेसन अफ बिल्डिङ प्लान्ट एन्ड इक्विपमेन्ट एक्जाम्पल रेन्ट इन्सुरेन्स डेप्रिसिएसन एन्ड अर्गनाइजेसन एक्जाम्पल स्यालेरी अफ स्टाफ्स बिल्डिङ प्लान्ट एन्ड इक्विपमेन्ट तपाईँ पोसेस गर्नुहुन्छ त रेन्ट सुरु भयो इन्सुरेन्स सुरु भयो डेप्रिसिएसन सुरु भयो अर्गनाइजेसन प्रोसेस गर्नुहुन्छ अभियसली स्टाफ राख्नुहुन्छ होइन सुरु भयो अनि डिस्क्रिसनरी दिज आर फिक्स कस्ट इन्कर्ड एज अ रिजल्ट अफ म्यानेजमेन्ट डिस्क्रिसन एडभर्टाइजमेन्ट पब्लिक रिलेसन एक्जिक्युटिभ रिसर्च एन्ड डेभलपमेन्ट या एभोइडेबल कुनै सुपरभाइजरको एक्स्ट्रा सुपरभाइजरको स्यालेरी यस्ता कुराहरू डिस्क्रिसनरी क्यान बी कन्ट्रोल क्यानट बी कन्ट्रोल पिक आउट एक्जाममा क्वेसन सोधे यसरी पिक आउट फ्रम इच अफ द फलोइङ आइटम्स कस्ट द्याट क्यान बी क्लासिफाइड अन्डर कमिटेड अर डिस्क्रिसनरी कुन चाहिँ कमिटेड हो र कुन चाहिँ डिस्क्रिसनरी हो बताउनुहोस् भन्यो ओके एनुअल इन्क्रिज अफ स्यालेरी एन्ड वेजेस अफ एडमिनिस्ट्रेटिभ स्टाफ बाई 5% एज पर एग्रिमेन्ट यो छ नि एग्रिमेन्ट हेरी एग्रिमेन्टले बाँधिया छ 5% बढाउनै पर्छ कमिटेड कस्ट म्यानेजमेन्टले चाहेर पनि यो रोक्न सक्दैन म्यानेजमेन्टले आफ्नो हिसाबले चाहिँ बढाइदिउँ भन्ने सो इच्छा सोच्यो भने त डिस्क्रिसनरी होला तर वान्स फेरि डिस्क्रिसनरी हो भने बढाइदियो भनेदेखि त फेरि कमिटेड हुन थाल्यो नि त हरेक महिना दिनै पऱ्यो नि फेरि बढाएपछि त होइन तर अहिले एग्रिमेन्ट भइसकेको छ 5% बढाउनै पर्छ भनेपछि द्याट इज कमिटेड कस्ट न्यू एडभर्टाइजमेन्ट फर एक्जिस्टिङ प्रडक्ट इज रिकमेन्डेड बाई द मार्केटिङ डिपार्टमेन्ट न्यू एडभर्टाइजमेन्ट फर एक्जिस्टिङ प्रडक्ट्स रिकमेन्ड गर्यो फर एचिभिङ सेल्स क्वान्टिटी द्याट वर बजेटेड फर द बिगिनिङ अफ द इयर एट द बिगिनिङ अफ द इयर ओके एडभर्टाइजमेन्ट गर्ने भन्ने कुरा छ अब यो त गर्नै पर्छ भन्ने त्यस्तो केही छैन डिस्क्रिसनरी कस्ट हो मतलब म्यानेजमेन्टले चाह्यो म्यानेजमेन्टको आफ्नो हातमा भएको कस्ट भयो यो डिस्क्रिसनरी मतलब दे क्यान एभोइड दिस कस्ट नगरौँ भयो जे त्यो बिग्छ भन्न पनि सकिन्छ तर गर्नै पर्छ भन्ने केही छैन डिस्क्रिसनरी भयो रेन्ट पेड फर द फ्याक्ट्री प्रिमाइसेस फर द फास्ट 6 मन्थ किनकि यहाँ डेफिनेटली न्यू एडभर्टाइजमेन्ट गऱ्यो भनेदेखि अलिक सेल्स बढ्ला भन्ने तरिकाले त हुने त यो एक हिसाबले चाहिँ डिस्क्रिसनरीलाई रिलेभेन्ट कस्ट नै बनाइन्छ क्या कमिटेड चाहिँ उ भइहाल्यो डिस्क्रिसनरी मतलब एक हिसाबले म्यानेजमेन्टले केही फाइदा लिनको लागि नै गर्छ खर्च किन यतिकै मनमर्जी त गर्दैन होला त एक हिसाबले धेरै कस्टहरू रिलेभेन्ट हुन सक्छन् जस्तो अब कुनै खर्च चाहिँ जस्तै एडभर्टाइजमेन्ट डेफिनेटली सेल्स बढ्ला एडभर्टाइजमेन्टको फाइदा भयो सेल्स बढ्यो तर एडभर्टाइजमेन्ट रिलेभेन्ट कस्ट भयो नि त एक हिसाबले सेल्स बढ्दैछ भनेपछि त तर कुनै खर्च चाहिँ जस्तै भनौँ कुनै बिजनेससँग अनरिलेटेड खर्च पब्लिक रिलेसनको लागि डोनेसन दिएको छ चन्दा दिएको छ भनेदेखि त्यो चाहिँ कुनै पर्टिकुलर अफरको लागि रिलेभेन्सी नहोला त ओभरअल त ठिक छ कहीँ न कहीँ जे होस् गुडविलको नाममा पछि इम्प्याक्ट आउला तर त्यसलाई हेर्नुपर्ने हुन्छ कुनै खर्च रिलेभेन्ट पनि हुन सक्छन् इरिलेभेन्ट पनि हुन सक्छन् क्या डिस्क्रिसनरीमा चाहिँ तर कमिटेड चाहिँ सधैँ इरिलेभेन्ट नै हो
रेन्ट पेड फर द फ्याक्ट्री प्रिमाइसेस फर द पास्ट 6 months एन्ड द रेन्ट पेएबल फर द नेक्स्ट 6 months. ठिक छ, रेन्ट पेड फर द फ्याक्ट्री प्रिमाइसेस फर द पास्ट 6 months एन्ड रेन्ट पेएबल फर नेक्स्ट 6 months. प्रोडक्सन इज गोइङ. त रेन्ट जसै तिर्नुपर्छ त्यो त प्रोडक्सन भइरहेछ, कमिटेड भ्याल्यु. रिसर्च कस्ट अन अ प्रोडक्ट द्याट हेज रिच म्याचुरिटी फेज. एकदम अब म्याचुरिटी फेजमा पुगिसकेको छ, एकदम हाइएस्ट पिकअप पोइन्टमा पुगिसकेको छ, त्यसको रिसर्च गर्ने अरे अझै इन इट्स लाइफ साइकल एन्ड द रिसर्च कस्ट विच मे बी निडेड अन इन्ट्रोड्युसिङ अ चिपर सब्स्टिट्युट इन्टु द मार्केट फर फेसिङ कम्पिटिसन. फेरि कुनै कम्पिटिसन होला भन्ने तरिकाले रिसर्च गरिराख्दाखेरि कस्ट गरौँ इन्कर गरौँ भन्ने कुरा त डिस्क्रिसनरी भयो. लिगल कन्सल्टेन्सी फी पेएबल फर प्याटेन्ट राइट अन अ न्यू प्रडक्ट. प्याटेन्ट राइट हेभ बिन एप्लाइड फर. त प्याटेन्ट राइट लिनको लागि एउटा केही कन्सल्टेन्ट्सको तपाईँले हायर गर्नुभएको थियो होला, डकुमेन्टहरू बनाइदियो होला उसले केही न केही कहीँ, त अलरेडी पैसा तिर्नु पऱ्यो त्यसको लागि, कमिटेड कस्ट. ओके, स्टेट द टाइप अफ कस्ट अन द फलोइङ केसेस. कस्ट एसोसिएटेड विथ एक्विजिसन एन्ड कन्भर्जन अफ मेटेरियल इन्टु फिनिस प्रोडक्ट. मेटेरियललाई फिनिस प्रोडक्ट बनाउन लाग्ने खर्च भनेको कन्भर्जन कस्ट हो. त्यो तपाईँले क्याप 2मा राम्रैसँग पढ्नुभयो. Cost arising from a prior decision which cannot be changed in a short run. Cost arising from prior decision. पहिला के डिसिजन गर्नुभएको थियो त्यसको त्यो डिसिजनको आधारले कस्ट इन्करहरू भइरहेछ, which cannot be changed in the short run. कमिटेड कस्ट भ्याल्यु. बिल्डिङ हायर गर्नुभयो, स्टाफ हायर गर्नुभयो, सुपरभाइजर राख्नुभयो, अब तलब सुरु भयो, कमिटेड भयो नि त. इन्क्रिज इन कस्ट रिजल्टिङ फ्रम सेलेक्सन अफ वान अल्टरनेटिभ इन्स्टेड अफ एनदर. एउटा अल्टरनेटिभको साटो अर्को अल्टरनेटिभ एक्सेप्ट गरियो र खर्च बढ्यो त इन्क्रिमेन्टल कस्ट. एउटा अल्टरनेटिभको साटो अर्को अल्टरनेटिभ चुज गर्नुभयो, बेनिफिट फर्गन भयो भने अपर्च्युनिटी कस्ट. बेनिफिट फर्गन भन्यो भने अपर्च्युनिटी कस्ट. बेनिफिट फर्गन रिजल्टिङ फ्रम सेलेक्सन अफ वान अल्टरनेटिभ इन्स्टेड अफ एनदर, त्यो भनेको चाहिँ अपर्च्युनिटी कस्ट. बेनिफिट फर्गन, यहाँ त इन्क्रिमेन्टल कस्ट भनेको नि त, इन्क्रिज इन कस्ट छ नि त, कस्ट बढ्दैछ. एउटा एक्सेप्ट नगरेर अर्को गर्दाखेरि कस्ट बढ्दैछ भनेपछि इन्क्रिमेन्टल कस्ट भयो, एडिसनल कस्ट. रेन्ट पेड फर अ फ्याक्ट्री बिल्डिङ विच इज टेम्पोरली क्लोज. टेम्पोरली क्लोज छ, फ्याक्ट्री बन्द छ तर रेन्ट तिरिरहेको छौँ, द्याट इज सट डाउन कस्ट है. कुरा भयो. अर्को छ कम्पेयर द रोल अफ अपर्च्युनिटी कस्ट एन्ड हिस्टोरिकल कस्ट. फर अपर्च्युनिटी कस्ट र हिस्टोरिकल कस्ट फर डिसिजन मेकिङ पर्पज एन्ड रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोल पर्पज अरे. ओके, त अपर्च्युनिटी कस्टको रोल डिसिजन मेकिङ पर्पजको लागि हुन्छ अभियसली, तर यो अपर्च्युनिटी कस्टको डिसिजन मेकिङको लागि हुन्छ, तर यो रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोल पर्पजको लागि चाहिँ हुँदैन. रिपोर्टिङ मतलब हुँदैन, रिपोर्टिङ हुनलाई त रेकर्डिङ हुनु पऱ्यो पहिला, त रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोल पर्पजलाई हुँदैन, तर डिसिजन मेकिङ पर्पजलाई चाहिँ यो हुन्छ. त यो भन्नु पऱ्यो रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोललाई हुँदैन, यसलाई हुन्छ. तर हिस्टोरिकल कस्टको चाहिँ डिसिजन मेकिङको लागि हुँदैन, तर यो रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोलको लागि चाहिँ हुन्छ. यो कुराहरू लेख्ने हो क्या यहाँ पार्टमा. The opportunity cost, it is the value of sacrifice or benefit forgone by selecting one alternative in preference to other alternative. ठिकै छ यो त पार्ट त. भ्यालु अफ बेनिफिट सेक्रिफाइस या भ्यालु अफ बेनिफिट फर्गन बाई नट चुजिङ द सेकेन्ड अल्टरनेटिभ, यही कुरा हो. हेन्स दे आर युजफुल फर डिसिजन मेकिङ पर्पज. सेकेन्ड अल्टरनेटिभ यसको अर्थ मैले यहाँ स्यालेरी छोडेर यहाँ बिजनेस गर्न आएँ भनेदेखि यो सेकेन्ड अल्टरनेटिभ चुज गर्दाखेरि जुन फर्स्ट अल्टरनेटिभमा जुन बेनिफिट आउँथ्यो, जुन बेनिफिट फर्गन भइरहेको छ, द्याट इज अपर्च्युनिटी कस्ट. या भनौँ म स्यालेरी नै गर्न खोजिरहेँ भनेदेखि मैले बिजनेस गर्न सक्थेँ भनेपछि त्यो बिजनेस गर्दाखेरि जे जति कमाइ हुन्छ त्यहाँ फेरि उसको लागि स्यालेरीको लागि चाहिँ मेरो अपर्च्युनिटी कस्ट भन्न थाल्छ क्या. ठिक छ, दुइटै चिज एकअर्कामा डिसिजन गरेर हेर्न सकिन्छ. हेन्स दे आर युजफुल फर डिसिजन मेकिङ पर्पज बट नट सुटेबल फर एकाउन्टिङ, रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोल. त रिपोर्टिङको मतलब एकाउन्टिङ पनि जोड्नु क्या. रिपोर्टिङ कस्ट कन्ट्रोल मतलब सबै काउन्टिङ पनि हुनु पऱ्यो होइन सबै. त नट सुइटेबल फर एकाउन्टिङ तर युजफुल फर डिसिजन मेकिङ. जबकि हिस्टोरिकल कस्ट अलरेडी इन्कर्ड इन पास्ट एन्ड क्यानट ह्याभ एन इम्प्याक्ट अन करेन्ट अर फ्युचर डिसिजन. हेन्स दे आर नट युजफुल फर डिसिजन मेकिङ बट दे आर युज फर एकाउन्टिङ, रिपोर्टिङ एन्ड कस्ट कन्ट्रोल पर्पज भनेर यसरी लेख्दा जान्छ. एक्जाममा क्वेसन सोधेको यो. ओके, डिफरेन्स बिट्विन एक्सप्लिसिट कस्ट भर्सेस इम्प्लिसिट कस्ट. या चाहिँ तपाईँको हेरियो राइट सर्ट नोट अन भनेर यो पनि खुब सोधिरहेको हुन्छ. राइट सर्ट नोट अन यो इम्प्युटेड कस्ट हेरियो, इम्प्युटेड कस्ट होइन, इम्प्युटेड कस्ट यही चिज लेखिदिने है. अब एक्सप्लिसिट या आउट अफ जसमा क्यास आउटले, जसमा यहाँ क्यास आउटले हुँदैन. युजेस एकाउन्टिङ, रेकर्ड, रिपोर्टिङ, डिसिजन मेकिङ सबैमा युजेस. यहाँ डिसिजन मेकिङमा मात्रै
रेकर्डिङ हुन्छ, यहाँ हुँदैन। एक्जाम्पल स्यालेरी, वेजेस, मेटेरियल इटिसी, जबकि यहाँ अपर्च्युनिटी कस्ट लाइक रेन्ट अफ ओन्ड फ्याक्ट्री, इन्ट्रेस्ट अन ओन क्यापिटल, स्यालेरी अफ प्रोप्राइटर, दिज आर अल इम्प्युटेड कस्ट, इम्प्लिसिट कस्ट, इम्प्लाइड कस्ट, नोसनल कस्ट, जे भन्नुहोस् ठिकको कुरा। ओके, त्यही भएर आइडेन्टिफाई 2 कमन पिटफल्स इन रिलेभेन्ट कस्ट एनालाइसिस। कमन पिटफल्स मतलब सर्ट कमन मान्यताहरू के छन् भन्न खोजेको क्या। अब रिलेभेन्ट कस्ट एनालाइसिस गर्दाखेरि एउटा चाहिँ के भनिन्छ भने सबै भेरिएबल कस्ट रिलेभेन्ट छ र सबै फिक्स कस्ट आर रिलेभेन्ट भन्ने एउटा सामान्य बुझाइरहन्छ, जबकि यो होइन भनेर एक्सेप्सन दिदिने हो। त्यही पार्ट हो। एउटा सामान्य मान्यता, सामान्य बुझाइ चाहिँ के हो भन्दाखेरि भेरिएबल कस्ट चाहिँ रिलेभेन्ट, फिक्स कस्ट चाहिँ इरिलेभेन्ट, सामान्य बुझाइ हो। तर त्यो होइन, त्यही एक्सेप्सन लेखिदिने हो। हाउएभर दिस इज नट ट्रु। किन भेरिएबल कस्ट सबै रिलेभेन्ट हुँदैनन्? किनकि तपाईँको चाहिँ पास्टमा भएको भेरिएबल कस्ट त सङ्क कस्ट नै भइहाल्छ, त्यो त रिलेभेन्ट भइहाल्यो। इभन फ्युचर भेरिएबल कस्ट हो तर दुईटै अल्टरनेटिभमा सेम छ भने पनि स्टिल इरिलेभेन्ट हुनसक्छ होइन, त्यो कुराहरू हुनसक्छ। फिक्स कस्ट सधैँ रिलेभेन्ट भन्दै पनि होइन, कहिलेकाहीँ फ्युचर हो तर चाहिँ तपाईँको अल फिक्स कस्ट आर रिलेभेन्ट होइन, सबै फिक्स कस्ट इरिलेभेन्ट हुन्छ भनेर त्यसको पनि एक्सेप्सन छ। किनकि एभोइडेबल फिक्स कस्ट त रिलेभेन्ट हुन्छ, एडिसनल फिक्स कस्ट होइन, एभोइडेबल फिक्स कस्ट, त्यो कुराहरू यहाँ लेख्ने हो है। एभोइडेबल फिक्स कस्ट आर रिलेभेन्ट, फिक्स कस्ट विच आर इन्क्रिमेन्टल नेचर आर रिलेभेन्ट। यता पनि भेरिएबल सबै रिलेभेन्ट, तर हाउएभर दिस इज नट ट्रु, इरिलेभेन्ट हुन्छन्। भेरिएबल कस्ट अलरेडी इन्कर्ड इन पास्ट एन्ड आर हिस्टोरिकल एन्ड इरिलेभेन्ट। इभन इफ इट इज फ्युचर इट इज सेम इन डिफ्रेन्ट अल्टरनेटिभ, द भेरिएबल कस्ट बिकम्स इरिलेभेन्ट। ल ठिक कुरा। त यही हो सबै। अब स्पेशल पोइन्टहरू मैले सबै क्वेसनमा तपाईँलाई लेखाएकै छु होइन। त एकचोटि सरस्वती समराइज गर्नुहोस्, क्वेसन 1, 2, 3 गरेर सबै क्वेसन 27वटै क्वेसनको स्पेशल पोइन्टहरू एक ठाउँमा लेख्नुहोस् अनि त्यसलाई एनालाइसिस गर्नुहोस् कि कहाँ कहाँ के छ, अनि त्यसपछि डर हटाइहाल्नुहोस्। पहिला एकैचोटि सबै 27वटा क्वेसनको स्पेशल पोइन्ट कति छिटो तपाईँले रिभाइज गर्न सक्नुहुन्छ हेर्नुहोस्, अनि अलिकति यो च्याप्टरलाई चाहिँ अलिकति टाइम दिएर आफ्नो बनाइहाल्नुहोस् है त। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.